मेकल्स डाइभर्टिकुलमको ट्रु एक्सेप्ट के भन्छ डाइरिया भेरी कमन भन्ने हुँदैन के हुन्छ अब त्यो डाइग्नोसिस बाई एक्सक्लुजन अकर्स इन 2% अफ द पपुलेसन पर्फोरेसन अकर्स कमन अन द एन्टिमेसेन्ट्रिक बोर्डर कन्टेन्स एक्टोपिक ग्यास्ट्रिक टिस्यू है त मेकल्स डाइभर्टिकुलम रुल अफ द 2 भनेको के हुन्छ 2% अफ द सिम्टोमेटिक होइन है त 2% इन द पपुलेसन 2 inches इन लेन्थ 2 feet फ्रम द आइलेसिकल भल्भ है त एक्टोपिक म्युकोजा अफ द एक्टोपिक म्युकोजा मेकल्स डाइभर्टिकुलम टेक्निटियम 99 पर टेक्निटेड रेडियोन्युक्लियोटाइड स्क्यानले गर्दा म्युकस डाइभर्टिकुलम एक्सेप्ट अल भन्ने हुँदैन अल इन्सिडेन्टली डिटेक्टेड मेकल्स सुड बी रिसेक्टेड भन्ने हुँदैन मोस्ट कमन प्रेजेन्ट कम्प्लिकेसन भनेको डाइभर्टिकुलम के हुन्छ हेमोरेज है त ब्लिडिङ भएर आउँछ पेसेन्टहरू वाट डज द इन्टरप्रेटेड फोटोग्राफी के हुन्छ मेकल्स डाइभर्टिकुलम 2 feet फ्रम द ऊ भएर मेकल्स डाइभर्टिकुलम डेरिभेटिभ भाइटल इन्टेस्टाइनल डक्ट अनि त्यसपछि द मोस्ट कमन कन्जेनाइटल भनेको भएर चाहिँ के हुन्छ मेकल्स डाइभर्टिकुलम है त त्यस नेक्स्ट भनेको के हुन्छ अल अफ द फलोइङ आर ट्रु अबाउट दि मेकल्स डाइभर्टिकुलम एक्सेप्ट के अराइजेस फ्रम द मेसेन्ट्रिक होइन एन्टिमेसेन्ट्रिक बोर्डर हो इनकरेक्ट रिगार्डिङ कन्सिस्ट अफ द म्युकोसा विदाउट अ मसल कन्टेन्ट अल द 3 layers पाउँछ अब डाइग्नोसिस एक्सक्लुजन हेर्दा एन्टिमेसेन्ट्रिक बोर्डरमै आउने हो फाइब्रस ब्यान्ड बिट्विन द एपेक्स एन्ड द अम्बिलिकस हो हिट्रोपिक ग्यास्ट्रिक म्युकोसाहरू पाइन्छ बेस्ट इन्भेस्टिगेसन फर द डाइग्नोसिस अफ एक्टोपिक ग्यास्ट्रिक म्युकोसा इन द मेकल्स डाइभर्टिकुलम रेडियोन्युक्लियोटाइड स्क्यान वाइड माउथ छ भने रिसेक्सन गर्नुपर्छ है डाइभर्टिकुलम छैन अहिलेको रिसेन्ट एडभान्सले त्यही भन्छ रिसेन्ट बेलिले पनि त्यही भन्छ कम्प्लिकेसन अफ द मेकल्स डाइभर्टिकुलम भनेको अल आर द इन्टरससेप्सन हुन्छ ह्युमरेज हुन्छ स्ट्राङ्गुलेसन हुन्छ 99 पर टेक्निनेटको लागि हुन्छ मेकल्स डाइभर्टिकुलम मेकल्स डाइभर्टिकुलम सिचुएटेड अबाउट 60 सेन्टिमिटर भनेको 2 feet अराउन्ड विच अफ द फलोइङ स्टेटमेन्ट इज नट ट्रु अबाउट द मेकल्स डाइभर्टिकुलम वाइड माउथ स्टेपलिङ होइन वाइड माउथ स्टेपलिङ एट द बेस होइन वाइड माउथ स्टेपलिङ एट द बेस फर नन ब्लिडिङ कज भने चाहिँ अब डाइग्नोसिस बाई एक्सक्लुजन गर्ने हो भने चाहिँ के हुन्छ भन्दा तिम्रो मोस्ट कमन कन्जेनाइटल एनोमाली एक्टोपिक ग्यास्ट्रिक म्युकस ब्लिडिङ है त अनि अनकमन कम्प्लिकेसन अफ मेकल्स डाइभर्टिकुलम भनेको म्यालिग्नेन्सी अलिक कम हुन्छ डाइभर्टिकुलाइटिस इन्ट्रासोसियल इन्क्रिज ब्लिडिङ हुन्छ कमनेस्ट कन्जेनाइटल एनोमाली अफ मिडगट मेकल्स डाइभर्टिकुलम इफिकेसी अफ द टेक्निनियम पर टेक्निटेड भने के हुन्छ मेटोक्लोप्राइड किन मेटोक्लोप्राइड भने एन्टिपेरिस्टाल्टिक हो टेक्निटेड पर टेक्निटेडले के हुन्छ स्टोमक हुँदै के हुन्छ स्टोमक स्मल इन्टेस्टाइनसम्म जानु पऱ्यो भने त्यसरी सोच्ने बाध्यता भनौँ वाट इज फल्स अबाउट द यो भन्छ त्यही प्रेजेन्ट 3% अफ द भन्ने नै फल्स भइहाल्यो होइन विच अफ द फलोइङ इज ट्रु अबाउट द मेकल्स डाइभर्टिकुलम मोस्ट कमन कन्जेनाइटल एनोमाली ट्रु भइहाल्यो स्मल इन्टेस्टाइनल डाइभर्टिकुलम यो चाहिँ के हुन्छ एक्वायर्ड हुन्छ है त ट्रु अबाउट स्मल होइन सिन अन द मेसेन्ट्रिक बोर्डर यो चाहिँ ट्रु हो किन भन्दाखेरि एन्टिमेसेन्ट्रिक बोर्डरमा चाहिँ के हुन्छ मेकल्स डाइभर्टिकुलम यो चाहिँ कन्जेनाइटल अल आर ट्रु अबाउट द ड्युअल्स एक्सेप्ट भनेर भने चाहिँ एक्सेप्ट चाहिँ के हुन्छ वेन एभर फाउन्ड सुड बी ट्रिटेड ड्यु टु इन्क्रिज रिस्क अफ कम्प्लिकेसन भनेको चाहिँ यस्तो हुँदैन त डाइभर्टिकुलमहरू युजली के हुन्छ डाइभर्टिकुलाइटिस डाइभर्टिकुलर पर्फोरेसन भइसकेपछि मात्रै ट्रिट गर्ने हो त अनि फिचर्स अफ द जेजुनल डाइभर्टिकुलम आर जेजुनममा के हुन्छ डिक्रिज भिटामिन B12 एब्जर्सन र के हुन्छ भन्दाखेरि तिम्रो स्टेटोरिया हुन्छ है त आइलियममा B12 हुन्छ तर जेजुनममा पनि हुन्छ त्यही भएर के हुन्छ यो एउटा चाहिँ के हुन्छ घोक्नु पऱ्यो तिमीलाई झुक्नु भएन विच वान अफ द ट्रु रिगार्डिङ हाइपरप्लास्टिकमा के हुन्छ कन्जर्भेटिभ विथ द ट्रिटमेन्ट अफ चोइस भनेको चाहिँ के हुन्छ फल्स स्टेटमेन्ट हो है त मास इन द राइट इलियाक फोसा भइहाल्छ कमन इन द आइलेसिकल हो एक्सरे सिकम फ्रम द यसको के हुन्छ इन्भल्भ के हुन्छ डायग्नोसिस बाई एक्सक्लुजन गरेको त वाट विच इज ट्रु अबाउट दि इन्टेस्टाइनल ट्युबरक्लोसिस भने इन्टेस्टाइनल पर्फोरेसन गराउन सक्छ कजेस विथ पल्मोनरी टिबी हुनसक्छ माइग्रेटिङ ट्युबर कमन साइड इन द एपेन्डिक्स होइन कि आइलियम हो स्मल इन्टेस्टाइनल टिबी क्यान कज डाबर स्मल इन्टेस्टाइनल टिबीले के हुन्छ डाइरिया माल एब्जर्सन स्ट्रिक्चर अनि के हुन्छ स्मल इन्टेस्टाइनल टिबीले के हुन्छ कन्स्टिपेसन भन्नाले के हुन्छ अब्स्ट्रक्सन गराउन सक्छ है त मोस्ट कमन इन्डिकेसन टिबीको लागि के हुनसक्छ भन्दाखेरि इन्टेस्टाइनल अब्स्ट्रक्सनले गर्दाखेरि हुन्छ नट ट्रु अबाउट द हाइपरप्लास्टिक सर्जरी द ट्रिटमेन्ट अफ चोइस भन्ने होइन नि त अनि के हो कालु अब यो के हुन्छ स्ट्रिङ साइन्स जस्तो देखिन्छ यो ट्याग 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 स्ट्रिङ साइन्स अफ क्यान्टोर भनेर चाहिँ के हुन्छ भन्दाखेरि ब्यारेमीले फलोले गर्दाखेरि के हुन्छ स्ट्रिङ साइन्स अफ क्यान्टोर भनेर थाहा हुन्छ त मोस्ट कमन इन्डिकेसन अफ द अपरेसन भने अब्स्ट्रक्सन है त यो त्यो के हुन्छ रिपिट क्वेसन आइरहेको छ अब्स्ट्रक्सन छ भने हामीले गर्नुपर्ने हुन्छ कमनेस्ट साइड अफ टिबी अफ द इन्टेस्टाइन भने आइलियम कमनेस्ट साइड इन्भल्भ आइलेसिकल टिबी भने इन्टेस्टाइनल म्युकोजा होइन त्यसपछि ट्रु रिगार्डिङ द ब्यारियम स्टडी अफ द आइलेसिकल ट्युबरक्लोसिस स्ट्रिङ साइन्स देखिन्छ गुजनेक पुल्ड अफ सिकम राइट साइड अब्स्ट्रक्सन स्टर्लिङ साइन्स सबै देखिन्छ मोस्ट कमन कज अफ पर्फोरेसन भने टाइफाइडले गर्दाखेरि हुन्छ है टिबी भन्दाखेरि पनि के चाहिँ इन्डियामा चाहिँ त पुल्ड अफ सिकम पनि टिबीमा देखिन्छ फ्लेक्सनर साइन भनेको के हुन्छ टिबीमा देखिन्छ यो दुइटा चाहिँ के हुन्छ तिमीले याद गर्नु पऱ्यो पुल्ड अप र के हुन्छ फ्लेक्सनर साइन है त अनि सुपेरियर मेजेन्ट्रिक आर्टरी सिन्ड्रोम अल आर ट्रु भने एक्सेप्ट के हो कज बाई कम्प्रेसन र डिस्टल ड्युरेन हो मोर कमन इन द यङ पेसेन्टमा हुन्छ कि सुपेरियर मेजेन्ट्रिक आर्टरी होइन अनि के हुन्छ पेन एकदमै सिभियरली आउँछ यङ फिमेलमा के हुन्छ तिमीले एकदमै याद गर्नुपर्छ 40s को फिमेललाई सुपेरियर मेजेन्ट्रिक आर्टरी सिन्ड्रोम हुनसक्छ स्पाइनल पप अप कास्ट भनेको के हुन्छ स्पाइनलमा के हुन्छ यो ढाड भयो भने पुरा बेरिदियो भने के हुन्छ स्पाइनल के हुन्छ ड्युरल अब्स्ट्रक्सन गराउँछ है त त्यही एसएमए सिन्ड्रोम गराएर अल अफ द फलोइङ ट्रु अबाउट द एसएमए सिन्ड्रोम एक्सेप्ट के हो कमन इन द यङ फिमेल हो जिजे किन गर्नु पऱ्यो एसएमए सिन्ड्रोममा त के हुन्छ लिगामेन्ट अफ ट्रिज हुन्छ लिगामेन्ट अफ ट्रिजलाई स्वाट्टा काटिदिने है त
what is wrong regarding diaphragm is compressed by the third part of the duodenum at the ligament trees. Second र third part of the duodenum को हुन्छ यस कम्प्रेसनले होइन कि एसएमए को के हुन्छ एओर्टाको के हुन्छ डिफरेन्सले गर्दाखेरि आउने हो त एङ्गल एकदमै सार्प भएको भएर आउने हो है त नेक्स्ट भने के हुन्छ अ यङ एपेरेन्टली हेल्दी प्रेजेन्टेड विथ इयर अन्डर द ड्वाइलर डायफ्राम न्युमाटोसिस इन्टेस्टाइन इज इयर यङ आयो कि त के हुन्छ यङ भनेपछि इयर अन्डर डायफ्राम आयो न्युमाटोसिस भनेर भन्नु पर्फोरेटेड पेप्टिक अल्सर पनि आउनु पऱ्यो तर हेल्दी भनेछ हेल्दी भनेपछि अलिक कम हुन्छ है त ट्रिटमेन्ट अफ चोइस फर न्युमाटोसिस इन्टेस्टाइनल भने हाई फ्लो अक्सिजन दिने अनकम्प्लिकेटेड छ भने जस्ट अक्सिजन चाहिँ पुगिहाल्छ है एन्टिबायोटिकहरू केही पनि चाहिँदैन न्युमाटोसिस इन द प्लेन एक्सरे डायफ्राम के देखिन्छ भन्दाखेरि नियोनेटल नेक्रोटाइजिङ इन्टरकोलाइटिसमा देखिन्छ अल आर ट्रु अबाउट द न्युमाटोसिस इन्टेस्टाइनल एक्सेप्ट सर्जिकल रिसेक्सन इन्डिकेटेड अब हेल्दी छ भने त किन सर्जिकल एन्टिबायोटिक्सले पनि काम गरिहाल्छन् जस्तै यो केसमा न्युमाटोसिस सिस्टम आर फाउन्ड इन सब सेरोस आर सेरोस इन द स्मल इन्टेस्टाइन ग्यास फिल्ड सिस्ट भनेर चाहिँ के हुन्छ एयरफिल्ड एयर वाटर कोलम एयर अन्डर डायफ्राम देखाउने हो त न्युमाटोसिस इज द डायग्नोस्टिक अफ द नेक्रोटाइजिङ इन्टरकोलाइटिस विच अफ द फलोइङ जिआई डिसअर्डर्स प्रिडिस्पोज युरोलिथियासिस सर्ट बाउल सिन्ड्रोममा चाहिँ के हुन्छ भन्दाखेरि अक्जालेट के हुन्छ छिटो छिटो एब्जर्सन हुन्छ त्यही भएर के हुन्छ डिहाइड्रेसनले गर्दाखेरि पनि हुन्छ अक्जालेट हुन्छ है त ट्रु अबाउट द स्मल बाउल रिसेक्सन इफ जेजुनम इज कट होइन अब यो जेजुनम भयो यो आइलियम भयो होइन जेजुनम काट्यो भने त इलियमले हेल्प गर्छ नि होइन इलियम चाहिँ के हुन्छ जे पनि बनाउन सक्छ कि इलियम क्यान कम्पन्सेट तर जेजुनम क्यानट कम्पन्सेट है त यति चाहिँ याद गर्नु पऱ्यो त्यसपछि बाइल एसिड एब्जर्सन लिड्स टु द डाइरिया भइहाल्यो विच इज नट सिन इन म्यासिभ रिसेक्सन हाइपोग्यास्ट्रिनेमिया हुँदैन म्यासिभ रिसेक्सन भने के हुन्छ स्टेसन त्यसले गर्दाखेरि के हुन्छ ग्यास्ट्रिकले के हुन्छ हाइपर ग्यास्ट्रिनेमिया गराउँछ है त त्यो चाहिँ याद गर्नु पऱ्यो आइलेसिकल भल्भ वाज विच अफ द फलोइङ क्यान डेभलप अब के हुन्छ जेजुनलले के हुन्छ बाइल एसिडले गर्दाखेरि स्टेटोरिया हुन्छ रेनल अक्जालेट भन्ने एब्जर्सनले गर्दाखेरि पनि हुन्छ कोलिलिथियासिस माल एब्जर्सन अफ द बाइल सार्टले गर्दाखेरि हुन्छ माल एब्जर्सन बाइल कम्प्लिकेसन अफ सर्ट बाउल सिन्ड्रोम भने अक्जालेट रेनल गल स्टोन र के हुन्छ सिरोसिस तिनटै हुन्छ सक्छ and deficiency of which of the following vitamin is most commonly seen in a short bowel syndrome with ileal resection भनेको चाहिँ vitamin B12 है त अनि renal calculus is seen in massive resection due to the more oxalate absorption in the gut plus dehydration resection of 90% of the ileum and jejunum causes all of the following except hypogastrinemia hypergastrinemia mechanism of action of the teduglutide in the short bowel syndrome is GLP-2 analog है त GLP-2 analog mechanism of action of the teduglutide भनेको चाहिँ के हुन्छ GLP-2 एनालग भनेको चाहिँ ग्लुटाइड 2 है त रेडिएसन इन्टेराइटिसले गर्दा मल्टिपल स्ट्रक्चर इन द स्मल इन्टेस्टाइन देखाउँछ डोज अफ रेडिएसन होइन 5000 रेडिएसनहरू स्मल इन्टेस्टाइनल रेडिएसन इन्टेराइटिस इन्टेस्टाइन क्यान टोलरेट अप टु द 4000 ऱ्याड है त अनि टाइफाइड पर्फोरेसन अकर्स ड्युरिङ द थर्ड विक यो सबैलाई थाहा छ होइन पर्फोरेसन द थर्ड स्प्लिनोमेगाली ल्युकोपेनिया 14 इयरको गर्ल छ सब पक्कै पनि इन्टेरिक थियो होला त्यही भएर के लङ्गिट्युडनल अल्सरेसन होला टाइफाइड पर्फोरेसन प्लेन एक्सरे इन द इरेक्ट एक्सपोजर भयो भने देखिहाल्छ फिभर फर द 15 डेज छ एब्डोमिनल पेन डिस्टेन्सन भयो अब चाहिँ के हुन्छ जेनरलाइज टेन्डरनेस छ भने चाहिँ फुट्यो इन्टेरिक पर्फोरेसन भनेर सम्झिनु पऱ्यो त्यसपछि आयो यो हेर्दाखेरि के हुन्छ यहाँ चाहिँ के हुन्छ ट्रान्सफर पर्फोरेसन छ यहाँ चाहिँ के हुन्छ लङ्गिट्युडनल पर्फोरेसन छ ट्रान्सफर भने टिबी भयो लङ्गिट्युडनल भने इन्टेरिक फिभर हो त यो चाहिँ याद गर्नु पऱ्यो स्मल बाउल रिसेक्सन एन्ड एनास्टोमोसिस सुचर इन 1 लेयर बाई नन एब्जर्भेबल सुई लाइदिनु हुन्छ स्मल बाउलको एनास्टोमोसिस चाहिँ चोइस इन द मल्टिपल इन्टेस्टाइनल स्ट्रक्चर छ भने चाहिँ के हुन्छ मल्टिपल इन्टेस्टाइनल जेजुनम भरि छ भने तिमीले के हुन्छ के अरे स्ट्रक्चर अफ प्लास्टिक नै गरेर राम्रो हुन्छ रिसेक्सन एन्ड एनास्टोमोसिस गर्दाखेरि राम्रो हुँदैन अल आर एसिड नन हिलिङ अफ द फिस्टुला एक्सेप्ट अब केले गर्दाखेरि चाहिँ के अरे हिलिङ बेटर हुन्छ नन इपिथेलाइजेसन भयो भने चाहिँ के हुन्छ एक्सेप्ट नन इपिथेलाइजेसन के हुन्छ हिलिङ हुनको लागि त इपिथेलाइजेसन चाहिन्छ नि त होइन अब एब्सेस भयो भने त के हुन्छ नन हिलिङ नै हुन्छ डिस्टल अब्स्ट्रक्सन छ भने के हुन्छ अझै प्रेसर भएर नन हिलिङ हुन्छ होइन रेडिएसन इन्टेराइटिसले पनि नन हिलिङ गराउँछ अनि त्यही भएर नन इपिथेलाइजेसन भनेको चाहिँ के हुन्छ फिस्टुला लाइनिङ नै बन्दैन है त्यही भएर के हुन्छ हिलिङ नन इपिथेलाइजेसन भनेर चाहिँ के हुन्छ हिलिङ हुन्छ कजेस अफ दि नन हिलिङ अफ द इन्टेरिक्युटेनस फिस्टुला बनेको छ राम्रै भइरहेको छैन किन होला त एक्सेप्ट के भन्दा ट्र्याक लेन्थ ग्रेटर देन 3 सेन्टिमिटर छ भने हिलिङ गर्नलाई गाह्रो हुन्छ त्यही भएर नन हिलिङ अल एक्सेप्ट है त नन हिलिङ अफ द इन्टेरिक्युटेनस फिस्टुला भइरहेको छ भन्नु खोज्छ क्या फिस्टुला हिलै हुँदैन अल ट्र्याक लेन्थ चाहिँ धेरै छ भने अनि फेभरेबल ट्र्याक लेन्थ लेस छ भने चाहिँ छिटो क्लोजर हुन्छ नि त होइन फेभरेबल फर द क्लोजर अफ द इन्टेरिक्युटेनस फिस्टुला आर अल एक्सेप्ट ट्र्याक लेन्थ लेस देन यो क्वेसनै बुझ्न गाह्रो छ यो अलिकति राम्रोसँग याद गर्नु पऱ्यो अल अफ द फलोइङ डिले द हिलिङ केले गर्दाखेरि डिले हुन्छ हिलिङ द इन्टेरिक्युटेनस फिस्टुला एउटा फिस्टुला छ होइन ग्रेटर देन 2 सेन्टिमिटर फिस्टुला ट्र्याक छ भने त के हुन्छ अब रेडिएसनले गर्दा डिले हुन्छ फरेन बर्डले गर्दा डिले हुन्छ हाई आउटपुटले गर्दाखेरि हुन्छ ग्रेटर देन 3 सेन्टिमिटर जति छ भने चाहिँ डिले हुन्छ है त फिस्टुला लिडिङ टु हाइएस्ट इलेक्ट्रोलाइट इम्ब्यालेन्स ड्युडेनम एउटा के भनाइ छ भने इन्टेस्टाइनमा के हुन्छ मोर प्रक्सिमल द फिस्टुला मोर इज द सिरियस प्रब्लम भन्ने कुरा याद गर्नु पऱ्यो त यो चाहिँ के हुन्छ माथि के हुन्छ क्वेसन याद गऱ्यो भने यतिकै आउँछ एन्सर
अनि नन नियोनेट होइन बिलस भमिटिङ छ होइन एक्सरे सोइङ डिस्प्रोसन साइज अफ द स्मल बाउल भनेपछि अब मिडगट भल्भुलस भएको भए त तिम्रो यसमा के हुन्छ अब्स्ट्रक्सन जस्तो फिचर्स आउँथ्यो होइन बिलस भमिटिङ त छ तर के हुन्छ एक्सरेले के हुन्छ पुरै भल्भुलस जस्तो देखाउँथ्यो त्यसमा छैन ट्विस्टिङ मिगोनियम प्लग र मिगोनियम आइलेसनलाई अब्स्ट्रक्सन एयर फ्लुइड त हुनै पऱ्यो इन्टेस्टाइनल एट्रेसियामा चाहिँ के हुन्छ डिस्प्रोसन साइज अफ द बाउल लुप हुन्छ मोस्ट कमन साइड अफ इन्टेस्टाइनल डुप्लिकेसन भने आइलेम नै हुन्छ लङ्गर द साइज डुप्लिकेट विल बी इजियर अनि त्यसपछि कमनेस्ट कज अफ द इन्टेस्टाइनल अब्स्ट्रक्सन इन द नियोनेट भने इन्टेस्टाइनल एट्रेसिया हो डुप्लिकेसन अफ द इन्टेस्टाइन भने के हुन्छ स्पेरिकल स्पियर भयो भने छिटो छिटो डुप्लिकेट हुन्छ होइन तर ट्युबुलरले एकअर्कालाई लङ्गिट्युडनली गयो भने ट्युबुलर हुन्छ कमनेस्ट साइड अफ द इन्टेस्टाइनल एट्रेसिया भने ड्युडेनम हुन्छ ट्रिटमेन्ट अफ चोइस अफ ड्युडेनोस्टोमी वाट इज द टाइप अफ द इन्टेस्टाइनल एट्रेसिया भने यो एप्पलको ट्री लाइक भने कि त 3 भनेर सम्झनु पऱ्यो है त यस्तै के हुन्छ डर्सल मेसेन्ट्री एप्पल पिर बल भनेर टाइप 3 भयो डुप्लिकेसन अफ एसोसिएटेड विथ के त अब हिट्रोटोपिक म्युकोसा अब यहाँ हेर न हिट्रोटोपिक म्युकोसा हुन्छ त्यसपछि के हुन्छ स्मुथ मसल कम्पोनेन्ट हुन्छ त्यसपछि स्पाइनल भर्टिकल डिफेक्ट हुन्छ त अ न्यू बर्न हिस्ट्री अफ मल्टिपल एपिसोड्स अफ द बिलस भमिटिङ छ एक्सरे वाज डन के हुन्छ जेजुनल एट्रेसिया अब किन ड्युटेनल एट्रेसिया होइन किन मल्टिपल एपिसोड्स न्यू बर्न के मोस्ट कमन नै के हुन्छ जेजुनल एट्रेसिया भनेर सम्झेर के हुन्छ जेजुनल एट्रेसिया भनेको के हुन्छ एक्सरे हेर्दाखेरि चाहिँ जेजुनल एट्रेसिया ट्रिपल बबल एपियरेन्स जस्तो देखा भएर है त मोस्ट कमन ट्युमर अफ द स्मल बाउल इन ट्युमर चिल्ड्रेन भनेको स्मल बाउलले के हुन्छ लिम्फोमा खोज्छ एलएलले के हुन्छ लिम्फोमा भन्छ इन स्मल इन्टेस्टाइन म्यालिग्नेन्सी मोस्ट कमन इन द आइलियममा हुन्छ मोस्ट कमन म्यालिग्नेन्सी भने कार्सिनोइड हुन्छ अथवा के एड्नोकार्सिनोमा अब म आयो भने एड्नोकार्सिनोमा भन्छु तर एन्सर अनुसार कार्सिनोइड छ यो दुइटामा जुन लगाइदिनु हुन्छ है त कमनेस्ट ट्युमर अफ द स्मल इन्टेस्टाइन भने लियोमामा ट्यु अबाउट द प्यालेटिभ सर्जरी आर डन इभन इन केस अफ द मेटास्टासिस जस्तै के हुन्छ कोलोरेक्टलमा लिभर मेट्स छ भने चाहिँ त्यो हुन्छ त्यहाँ हुन्छ है त इन्भेस्टिगेसन अफ चोइस फर द स्मल इन्टेस्टाइन ट्युमर इज ब्यारे मिल फलो 3 अथवा के हुन्छ सिटी विथ कन्ट्रास्ट है त अनि ट्रु अबाउट द ड्युरल एड्नोकार्सिनोमा भने के भन्दाखेरि कमनेस्ट स्मल इन्टेस्टाइनल ट्युमर भइहाल्यो अराइजेस फ्रम द पेरिएम्पुलरी भयो जन्डिस एन्ड एनिमिया हुन्छ सर्जरी इज अन्ली क्युरेटिभ अनि त्यसपछि ट्रु अबाउट द एब्डोमिनल लिम्फोमा भनेको के हुन्छ भने प्राइमरी स्मल इन्टेस्टाइनल न्युमोरा मोस्टली लोकेटेड इन आइलियममा लोकेटेड हुन्छ मोस्ट कमन हुन्छ स्टोमक भनेको के हुन्छ एक्स्ट्रा नोडल लिम्फोमाको लागि माइल्ड लिम्फोमा एसोसिएटेड एच पाइलोरी है त त्यो त सबै मोस्ट कमन प्राइमरी ट्युमर अफ द स्मल बाउल एन्ड मेटास्टासिस भनेको के हुन्छ मेलानोमा स्किनबाट के हुन्छ स्मल बाउलसम्म जान्छ है त स्किनबाट स्मल बाउलसम्म जान्छ है त लिम्फोमा त्यसो फल्स स्टेटमेन्ट होइन रिगार्डिङ द बिनाइन भएपछि के हुन्छ माल एब्जर्प्सन त गराउँदैन माल एब्जर्प्सन हुनलाई त तिम्रो के हुन्छ कि त के भन्छ इन्लार्जमेन्ट हुनु पऱ्यो होइन इन्लार्जमेन्ट भइसक्यो अथवा म्यालिग्नेन्ट भएपछि त हेमोरेज त हुनसक्छ असिम्टोमेटिक हुनसक्छ जस्तै बिनाइन के हुन्छ एडिनोमाहरू हुनसक्छ नि होइन ड्युरल एडिनोमाहरू हुनसक्छ मोस्ट कमन म्यालिग्नेन्सी अफ द स्मल बाउल भने एड्नोकार्सिनोमा एन्युरिजमल डाइलेटेसन भनेको के हुन्छ लिम्फोमा है त लिम्फोमा के लिम्फ नोड्सहरूको के हुन्छ मेजेन्काइमल हो मेजेन्काइमलले गर्दाखेरि ब्लड भेसल्स हुन्छ त्यही भएर के हुन्छ एन्युरिजमल डाइलेटेसन भनेर त्यसरी याद गर्ने है त मेजेन्काइम सम्झिने है त लिम्फोमा भने है अनि अल आर ट्रु अर द कार्सिनोइड ट्युमर्स एक्सेप्ट स्मल बाउल इज द लिस्ट कमन साइट होइन स्मल बाउलमा के हुन्छ कमन साइट नै हो है अनि त्यसपछि कार्सिनोइड ट्युमर अल आर एक्सेप्ट के हो भन्दाखेरि एक्सटेन्सिभ इन्भल्भमेन्ट अफ द स्मल इन्टेस्टाइनबाट चाहिँ लङमा जाने होइन है लिभरमा जान्छ त्यही भएर हामीले के हुन्छ स्मल इन्टेस्टाइन टु लिभरमा जाने भएर कोलोनोस्कोपी गर्छ यदि लिभरको मेट्स छ भने सेकेन्डरी के हुन्छ मोस्ट कमन स्मल इन्टेस्टाइन रुल आउट गर्नुपर्छ लिस्ट कमन कज अफ भाल्भुलर डिजिज इन द कार्सिनोइड्स अब यो चाहिँ कसरी सम्झिनु भन्दाखेरि अब तिम्रो कसरी जान्छ त भनेर सम्झिनु पऱ्यो अब यहाँबाट के हुन्छ हार्टमा जान्छ हार्टमा राइटमा जान्छ है ट्राइकस्पिड स्टेनोसिस ट्राइकस्पिड रिगर्जिटेसन त्यसपछि माथिबाट यहाँ आउँछ नि यहाँ आउँदाखेरि चाहिँ स्टेनोसिस भएर जान दिँदैन तर के हुन्छ रिगर्जिटेसनले फर्का गर्नु मन लाग्छ भने चाहिँ पल्मोनरी रिगर्जिटेसन हुन्छ पल्मोनरी स्टेनोसिसमा जान नदिनु भएर हुँदैन त्यही भएर के हुन्छ लिस्ट कमन भनेको के हुन्छ पल्मोनरी स्टेनोसिस अल आर सिन इन कार्सिनोइड सिन्ड्रोम एक्सेप्ट अब कार्सिनोइड सिन्ड्रोममा के हुन्छ त अब के हुन्छ लिभर मेट्स भइहाल्छ होइन अनि त्यसपछि डाइरिया हुन्छ 5HT सेक्रेसन हुन्छ कन्स्टिपेसन चाहिँ हुँदैन डाइरिया हुन्छ है त मेटाबोलाइट एक्सटेन्ड इन द युरिन कार्सिनोइड भनेपछि 5HIAA हो अल आर सिन एसोसिएटेड विथ द कार्सिनोइड सिन्ड्रोम भनेको के हुन्छ एक्युट एपेन्डिसाइटिस हुँदैन है यो अल आर सिन इन द GIST कार्सिनोइड एक्सेप्ट रेक्टम इज स्प्रेड हुँदैन क्रोन्स हो र थोरै भनेर सम्झिनु पऱ्यो ट्रु अबाउट द कार्सिनोइड सिन्ड्रोम भनेको के हो भन्दाखेरि तिम्रो एसोसिएटेड मेन वान होइन अनि सेरम क्रोमाइन लेभल एलिभेटेड हुन्छ 5HIAA के हुन्छ युरिनको के हुन्छ इन्क्रिज हुन्छ डिक्रिज हुन्छ अक्ट्रेटाइड युज फर द ट्रिटमेन्ट है त
अनि नेक्स्ट भने के हो भन्दाखेरि फल्स ओभर द कार्सिनोइड भनेको हुन्छ यदि तिम्रो मिडगट छ भने नर्मल युरिनरी एचआइए हुँदैन, इन्क्रिज हुन्छ है त यो। अनि फरगटमा चाहिँ इन्क्रिज सेरोटोनिन हुँदैन है त, त्यो सम्झिनु पऱ्यो है त। अनि विच अफ द फलोइङ इज ट्रु अफ द स्मल बाउल कार्सिनोइड भने मोस्ट कमन म्यालिग्नेन्सी है त, ट्रु। अनि इन्क्रिज लेभल अफ एचआइए भनेको चाहिँ कार्सिनोइड ट्युमर भइहाल्यो। मोस्ट कमन कार्सिनोइड भने लङ्समा हुन्छ, बाइरेक्स भनेर थाहा छ है। लिभर ट्रान्सप्लान्ट एक्सेप्ट के हो भन्दा मेजर मल्टिभिसरल ग्राफ्ट होइन, धेरै धेरै ठाउँबाट लिँदैन, त्यो त के हुन्छ ग्राफ्ट लिनु पऱ्यो भने त्यहीँबाट लिन्छ है त। त्यसो ग्याङ्ग्रिन अफ द इन्टेस्टाइन इज सिन अल एक्सेप्ट के हो भन्दाखेरि अब तिमीले ट्राइकसिड भल्भिक इन्डोकार्डाइटिसमा किन हुनु पऱ्यो, अब सकमा भइहाल्छ, मेजेस्टिक आर्टरी थ्रोम्बोसिसमा हुन्छ, भल्भुलसमा के हुन्छ मजाले ग्याङ्ग्रिन भएको देखेको छ। वाट इज द इन्भेस्टिगेसन अफ स्मल एक्सेप्ट के हो, युएसजी इन्टरक्लाइसिस भनेको त खासै सुनेको छैन है। रेडियोन्युक्लियोटाइड हुन्छ, एमआरआर हुन्छ, इन्टरक्लाइसिस हुन्छ, सिटी इन्टरक्लाइसिस हुन्छ है त। अनि स्मल इन्टेस्टाइनल बायोप्सी इज डायग्नोस्टिक इन विपल्समा यस अफकोर्स हुन्छ, सिलियाक डिजिजमा हुँदैन है त, एबिटा र अगियामामा हुन्छ। इन इन्टेस्टाइन लाइपोमा इज कमनेस्ट इन द आइलियम, पियर्स प्याच सम्झिने, लिम्फ नोड सम्झिने, त्यो मास इन द राइट इलेक फोसा क्यान बी अल है, आइलिसिकल नियोप्लाजम हुन्छ, टी हुन्छ, एमोबा हुन्छ। इन्टेस्टाइन कमनली इन विच स्पेस भनेको चाहिँ ओमेन्टल, किन भन्दाखेरि पुलिसम्यान अफ द ओमेन्टम भन्छ, त्यहाँ आएर जे पनि आएर बस्ने भएर ओमेन्टल वर्षा नै भनेर सम्झिनु पर्छ, जे पनि आएर छोपेको हुन्छ त्यहीँनिर के हुन्छ हामीले देख्छौँ। रिगार्डिङ एब्डोमिनल कोकुन मैले प्रेजेन्टेसन गरेको भनेपछि मैले एब्डोमिनल कोकुन प्रेजेन्ट गर्दाखेरि लिभरमा केही पनि देखेको थिएन, त्यही भएर के हुन्छ एसिड विथ लिभर फाइब्रोसिस भन्ने हुँदैन, फाइब्रोसिस अफ द स्मल इन्टेस्टाइनहरू है, यङ फिमेलकै प्रेजेन्ट गरेको थिएँ, त्यो सम्झनु पर्यो। म्याक्सिमम वाटर एब्जर्प्सन जे जलथल हुन्छ है, जेजुनममा के हुन्छ जलथल हुन्छ। कन्ट्रास्ट रेडियोग्राफी विच अफ द फलोइङ इज फल्स, डिस्टल पार्ट अफ द ड्युरेनम हेज अ क्याप। अब के भन्छ यो ड्युरेनम यस्तो हुन्छ भने के हुन्छ फर्स्ट पार्टमा पो यसो क्याप जस्तो हुन्छ त ड्युरेनल क्याप जस्तो, अब पाइलरसबाट हट्नलाई भनेर न डिस्टल पार्टमा हुने होइन त। आइलम इज फिचरलेस, कोलन अस्ट्रेसन, जेजुनम इज फेदर है त। त्यसपछि पेन इन द हाइपोक्यासिड मे अराइज फ्रम द, अब गल ब्ल्याडरबाट त कसरी निस्किन्छ र हाइपोकोन्ड्रियममा हुन्छ, हुँदैन, लेफ्ट कोलन हुनसक्छ, युट्रस हुन्छ, युरिनल ब्ल्याडर हुन्छ। भाइटल इन्टेस्टाइनल ट्र्याक्ट भिआई भनेपछि के हुन्छ 6 विक्समा के हुन्छ क्लोजर गर्नुपर्छ। विच अफ द फलोइङ द मोस्ट फिचर अफ दि, यो चाहिँ के हुन्छ घोक्दिने है त, इम्युनोप्रोलिफरेटिभ स्मल इन्टेस्टाइनल माल एब्जर्सन। अब स्मल इन्टेस्टाइनको काम भने एब्जर्सन सम्झिने, त्यसरी नै उ गर्ने। थ्याङ्क यू सो मच फर लिसनिङ।